नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम बिजनेस टाइमको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। विभिन्न क्षेत्रका व्यवसायीसँग सम्बन्धित रहेर हामीले यस कार्यक्रममा कुराकानी गर्ने गर्दछौँ। व्यवसायमा हुने गरेका समस्या, चुनौती र व्यावसायिक स्थितिको बारेमा पनि रहेर हामीले यस कार्यक्रममा कुराकानी गर्ने गर्दछौँ। बिजनेस बहस वास्तवमा व्यवसायीको व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले तयार पारिने कार्यक्रम पनि रहेको छ। सधैँ जस्तो आज पनि हामीसँग एकजना व्यवसायी आइसक्नु भएको छ, जुपिटर ओभरसिजका सञ्चालक सुमन श्रेष्ठ सर। म ढिला नगरिकन कार्यक्रममा सरलाई स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ। हजुर, स्वागत छ। कति समय भयो व्यवसाय सञ्चालन सुरु गर्नुभएको? मेरो जुपिटर ओभरसिज व्यवसाय सञ्चालन भएको 62-63 हो। हजुर, लगभग 14-15 वर्ष भयो। हजुर, 2062-63 सालमा चाहिँ आफ्नो व्यवसाय सुरु गर्नुभयो, व्यवसायिक स्थिति चाहिँ कस्तो रहेको छ अहिलेको अवस्थामा? 62-63 तपाईँको चाहिँ व्यवसाय सुरु गर्दाखेरि त्यसको र अहिलेको अन्तर त धेरै अन्तर छ। हजुर, किनकि पहिला व्यवसायमा धेरै सहज थियो। हजुर, हिजोको सहज जस्तो अहिले सहज चाहिँ त्यति छैन। यो व्यवसाय नै सञ्चालन गर्ने सोच चाहिँ कसरी बनाउनु भयो? यो व्यवसाय सञ्चालन गर्ने सोच त मेरो थिएन पहिला। हजुर, म 49-50 म विदेश गएको थिएँ। हजुर, लगभग 3 वर्षमा बाहिर दुबईमा बसेँ। हजुर, त्यहाँ चाहिँको त्यहाँ नेपालीले दुःख गरेको हेर्दाखेरि 3 वर्ष मैले बिताएँ। हजुर, बिताइसकेपछि नेपालमा आइसकेपछि ती नेपालीहरूलाई यस्ता मैले जस्तो दुःख अरू नपाउन् भनेर मैले यो व्यवस्था व्यवसाय राम्रो व्यवस्था चलाउनको लागि मैले सुरु गरेँ। भनेपछि चाहिँ विदेशमा 3 वर्ष बसेर एउटा अनुभव बटुल्नु भयो, त्यहाँ जति पनि एउटा नेपालबाट चाहिँ कामको सिलसिलामा चाहिँ विदेश जाने नेपाली दाजुभाइको समस्या देखेर नेपालमै बसेर चाहिँ यो व्यवसाय सुरु गरेँ भने चाहिँ मैले केही सेवा सुविधाहरू दिएर चाहिँ आफू पनि एउटा सफल व्यवसाय बन्छु भन्ने सोचले चाहिँ एउटा व्यवसाय सञ्चालन गर्नुभयो होइन? हजुर हजुर। जब तपाईँले जुपिटर ओभरसिज आजभन्दा 13 वर्ष अगाडि खोल्नुभयो, 13 वर्षको अगाडिको अनुभव, सुरुवाती अवस्थाको अनुभव र 13-14 वर्ष पछाडिको अहिलेको अवस्थामा आइसक्नु भएको छ, यो बेलाको अनुभवको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न। त्यति बेलाको र अहिलेको अनुभवमा तपाईँको त्यति बेला चाहिँ धेरै सहज थियो। हजुर, जस्तै साथी नेपाली दाजुभाइहरू विदेश जानलाई त्यति राम्रो पनि थिएन। हजुर हजुर, किनकि त्यति राम्रो बुझेका पनि थिएनन्। हजुर, विदेश भन्ने विदेश जाने त्यहाँ काम के गर्ने हो, हजुर, तलब के कति पाउँछ, काम कस्तो गर्ने हो, त्यस्तो अनुभव नभइकन नेपाली दाजुभाइहरू विदेश मात्रै जान्छु भन्ने, अरब जान्छु भन्ने, विदेश जान्छु भन्ने त्यतिकै मान्छे हामफाल थियो। हजुर, र अहिलेको अनुभवमा के छ भने अहिले चाहिँ सबै प्राय नेपाली दाजुभाइहरू एक घरबाट एक दुईजना विदेश गएकै छ, एक घर एक विदेश भइरहेको छ। र यति बेला सबैलाई थाहा छ कि ज्ञान भयो होइन, अहिले विदेशमा गएर के काममा जाने हो, के काममा कति तलब मैले पाउँछु, के काममा जाँदैछु भने अहिले स्पष्ट सबैलाई थाहा हुन्छ होइन। त्यसले गर्दाखेरि पहिलाको र अहिलेकोमा चाहिँ धेरै अन्तर छ। ठिक छ, अनुभव त निकै बटुल्नु भयो यो 13-14 वर्ष पिरियडमा चाहिँ, अनुभवसँगै बिचमा काम गर्दै जाँदाखेरि विभिन्न किसिमको चुनौतीको पनि सामना गर्नु पर्यो होला, समस्याहरू विभिन्न किसिमका पनि आयो होला, के छ त्यसो समस्याको बारेमा पनि केही जानकारी गराउन? त्यस जाने पहिला तपाईँको चाहिँ त्यति साह्रो त्यति नै भनौँ कि कसो, जस्तो कि हिजो तपाईँको विदेश जाने मान्छेहरूलाई तपाईँको त्यति सहज थिएन भने अहिले सहज भइराखेको छ पहिलो कुरो। दोस्रो कुरो तपाईँ के छ भनेदेखि अब जुन हामीले चाहिँ अहिले जुन व्यवसाय खोलेका छौँ, हजुर, यो खोले बापत चाहिँ सबैले राहत पनि पाइरहेछ। हजुर, गाउँ गाउँमा तपाईँको कुना कुनामा पनि सबैले चाहिँ अब वैदेशिक सम्बन्धी एजेन्टहरू छन् होइन, जाने व्यक्तिले धेरै सहज छ अहिले। पोखरामा चाहिँ ओभरसिजको तरिकाले चाहिँ एउटा धेरै संस्थाहरू खुलिरहेका छन्, व्यावसायिक तरिकाले खुलिरहेका छन्। अब जुपिटर ओभरसिज 13-14 वर्ष अगाडिबाट खोल्नु भएको छ, जुपिटर ओभरसिजको चाहिँ छुट्टै विशेषता के छ? तब कि सेवाग्राहीहरू जति पनि विदेश जान चाहने व्यक्तिहरू चाहिँ अरू ओभरसिज छोडेर जुपिटर ओभरसिजमै आउने वातावरण बन्नको लागि चाहिँ त्यस्तो एउटा छुट्टै किसिमको वातावरण के छ? जुपिटरमा आउनको लागि चाहिँ जुपिटरले के एउटा सहज दिएको छ भने जनताहरूलाई, जस्तो दाजुभाइहरूलाई, दिदी बहिनीहरूलाई, जस्तै जुपिटरले कुनै कुरा पनि लुकाउँदैन। हजुर, जे छ विदेशमा गएर जुन कम्पनीमा काम पाउने हो सो काम, र जुन तलब पाउने हो त्यो तलब, र जुन काम पनि त्यो काम चाहिँ जुपिटरले नराटिकन भन्छ पहिलो कुरो होइन। त्यसैले गर्दा पनि जुपिटरलाई धेरै
साथी भाइहरूले माया गर्छन्, विश्वास गरेर आउने वातावरण चाहिँ बनिरहेको छ। जुपिटर ओभरसिज कुन कुन देशहरूमा चाहिँ एउटा नेपालीहरूलाई कार्यक्षेत्र, दिदी बहिनी तथा दाजुभाइहरूलाई एउटा कुन कुन देशहरूमा कार्यक्षेत्र बनाएर चाहिँ पठाउने गरिन्छ? हामीले त विशेष गरेर पाँचवटा देश छ, तपाईँको सउदी छ, कतार छ, दुबई छ, कुवेत छ, ओमन छ। हजुर हजुर, जुपिटरले पठाउने भनेको यही पाँचवटा देशमा मात्रै। हजुर हजुर, त्योभन्दा अरू ठाउँ पठाइएको छैन। विशेष गरी चाहिँ जुपिटर ओभरसिज भनेको गल्फ कन्ट्रीको लागि नै स्पेसलिस्ट ठाउँ ठाउँ हो। जति पनि अब सेवाग्राहीले सेवा लिन चाहेको खण्डमा, विदेश जान चाहेको खण्डमा, यदि दुबई, कतार, साउदी, मलेसिया लगायत गल्फ कन्ट्रीमा जानको लागि चाहिँ जुपिटर ओभरसिजलाई सम्झिनु भयो भने चाहिँ गुणस्तरीय तरिकाले सेवा प्राप्त गर्न सक्नुहुन्छ। हजुर हजुर, होइन, नेपालका जति पनि अहिले तपाईँले पोखरामा आफ्नो व्यवसाय सञ्चालन गरिरहनु भएको छ, कुन कुन ठाउँका सेवाग्राहीहरूले, दाजुभाइ तथा दिदी बहिनीहरूले जुपिटरबाट चाहिँ, जुपिटर ओभरसिजबाट सेवा लिइरहनु भएको छ? जुपिटर ओभरसिजमा सेवा लिने ठाउँहरू जस्तै पर्वत भयो, बागलुङ भयो, बेनी भयो, तपाईँको यही पश्चिम एरियाका हजुर साथीहरू नै बढी आउँछ। ए हजुर, भनेपछि हाम्रै प्रदेश नम्बर चार अथवा गण्डकी प्रदेश भइसकेको छ, यिनी यही कास्की जिल्लाको आसपासका जिल्लाहरूबाट चाहिँ बढी मात्रामा चाहिँ दाजुभाइ तथा दिदी बहिनीहरू चाहिँ जुपिटर ओभरसिजलाई प्रयोग गरेर चाहिँ आफ्नो कार्यक्षेत्रमा गइरहनु भएको छ विदेशमा। है, अनि जति पनि गइरहनु भएको छ विदेशमा अहिलेसम्म, थुप्रैलाई पठाइसक्नु भयो 13-14 वर्षको अनुभवमा, प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ उहाँहरूबाट? उहाँ त्यो ठाउँमा पुगिसके पछाडि चाहिँ कस्तो किसिमको रेस्पोन्स गरिरहनु भएको छ जुपिटरलाई? जुपिटरलाई रेस्पोन्स भन्दाखेरि अब कस्तो, सयमा सय नै सबै राम्रै छ मेरो भन्न त म सक्दिनँ। हजुर, कहिले कहिले चाहिँ राम्रो काम गर्छु भन्दा पनि यो व्यवसायमा चाहिँ आफै नै जुपिटर पनि ठगिएको हुनसक्छ। हजुर, त्यति बेला चाहिँ जुन साथीले उहाँ दुःख पाएका छन् हजुर, अथवा कुनै दुःख पाएर कुनै बसेका छन् हजुर, तिनीहरूले हामीलाई फोन गरेर भनिदिए बापत हामीले उहाँलाई चाहिँ सेवा गाएर स्वीकृति हामी दिन सक्छौँ। किनकि सबभन्दा मन मान्छेको भनेको मन हो। हजुर, उहाँको मन चित्त बुझाउने कार्यशैली हामी जुपिटरले गर्छ। हजुर हजुर, जति पनि पोखरामा व्यावसायिक तवरले ओभरसिजहरू खोलिरहनु भएको थुप्रै व्यवसायीहरू हुनुहुन्छ, है, खोलिसक्नु भएको छ, तपाईँसँग त 13-14 वर्षको अनुभव छ, नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई थुप्रै ठाउँमा पठाइसक्नु पनि भएको छ थुप्रैजनालाई। अब भोलिका दिनमा जति पनि यो पोखरा अथवा आसपासको क्षेत्रमा कुनै एउटा ओभरसिज तरिकाले व्यवसाय सञ्चालन गर्ने व्यवसायीलाई, तपाईँ जस्तो एउटा सफल व्यवसायी बन्नको लागि उहाँहरूले कस्तो किसिमको पोलिसीको एउटा अनुसरण गर्नुपर्छ जस्तो लाग्छ? तपाईँ आफ्नो व्यक्तिगत तरिका वा जुपिटर ओभरसिज तर्फबाट के भन्न चाहनुहुन्छ जस्तो नयाँ व्यवसायी? मेरो आफ्नो व्यक्तिगत तरिकाले जुपिटर ओभरसिजले के भन्छ भने, जस्तै कि जति पनि दाजुभाइहरू पोखरामा काशी जिल्लामा मेन पावर खोलेर बसेका छन् अथवा कुनै खोल्ने पक्षमा छन्, उहाँहरूलाई मैले के भन्न चाहन्छु भने, विदेश एकचोटि गएर आफूले अनुभव गरेर होइन, यो काम यो काममा कस्तो अनुभव हुन्छ, त्यो काममा कस्तो अनुभव हुन्छ, सबै कामहरू चाहिँ अनुभव गरेर नेपालमा आइसकेपछि कुनै पनि नेपालको कुनामा व्यवसाय गर्दा के सजिलो हुन्छ भने, जाने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उहाँले चाहिँ राम्रो तरिकाले सिकाएर होइन त्यसरी पठाउँदा धेरै राम्रो हुन्छ। कतिपय मान्छेले के गर्छन् भने, एउटा इन्डियाको दिल्ली नदेख्ने मान्छेले पनि नेपालमा बसेर चाहिँ मेन पावर खोली बसिरहेछन्, तिनीहरूलाई के हुन्छ भने उहाँहरूलाई अनुभव हुँदैन होइन, विदेशको के काम गर्नुपर्छ कसो गर्नुपर्छ अनुभव हुँदैन, हच्चोको घरमा जे पनि उहाँले चाहिँ एउटा काम छ नि एउटा काम भनेर पठाइदिनुहुन्छ होइन, त्यो भनेको एकदम नराम्रो दृष्टिकोण हो होइन, किनकि विदेश एकचोटि गएर आइसकेपछि उसलाई सम्पूर्ण कुराहरू उहाँलाई चाहिँ अनुभव भएको हुन्छ र क्यान्डिडेटलाई पनि त्यो हुन्छ उहाँले भन्न सक्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि मैले के भन्न चाहेँ भने, नेपाली दाजुभाइ जति पनि मेन पावर खोल्न पक्षमा छन् अझ खोलेर बसिरहेका छन्, उहाँहरूले चाहिँ म के भन्न चाहेँ भने, जस्तै कि एकचोटि विदेश गएर आएर आफूले अनुभव बटुलेर अनि नेपालमा बसेर मेन पावर खोले पनि, शाखा खोले पनि, कुनै पनि खोले पनि, तर उहाँ त्यो गर्दाखेरि पठाउने जुन डाइरेक्टर छ उसलाई भन्नलाई सहज हुन्छ। अनि अर्को कुरा चाहिँ, जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश जाने क्रममा चाहिँ एउटा, अहिले चाहिँ हिजोको दिनमा चाहिँ त्यस्तो ओरिएन्टेसन क्लासहरू ट्रेनिङहरूको आवश्यकता पर्दैन थियो, अहिले त सुनिन्छ नि बजारमा चाहिँ एउटा ओरिएन्टेसन क्लास अथवा कुनै पनि ट्रेनिङ आफ्नो सम्बन्धित फिल्डमा जाने, जुन एउटा सम्बन्धित काममा गइन्छ त्यसको ट्रेनिङ गर्नुपर्छ भन्ने कुरा सुन्नमा आउँछ, यसको बारेमा पनि के जानकारी गराइदिनुहोस् न? यो ओरिएन्टेसन पहिला थिएन, अहिले लगभग तपाईँको 3-4 वर्ष हुन लाग्यो। हजुर,
कोर्डिनेसन खोलेको नेपाल सरकारले, त्यो पनि एउटा राम्रो चिज हो। किनकि विदेश नगएको मान्छेहरूलाई होइन यो गर्नुपर्छ, सेफ्टी यो हुन्छ, यसरी आफ्नो ज्यानलाई सेफ्टी राख्नु पर्यो र यो काम गर्दा यस्तो गर्नु पर्यो र विभिन्न कुराहरू चाहिँ तपाईँको दुई दिन कोर्समा उहाँले सिकाउनुहुन्छ। सिकेपछि उहाँलाई केही सहज हुन्छ। जुपिटर ओभरसिजबाट चाहिँ कुन कुन कार्यक्षेत्रलाई, कुन कुन क्याटागोरीको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विदेश पठाइन्छ, कस्तो कार्यक्षेत्रलाई सम्बन्धित बनाएर? हामीले जुपिटरले धेरै जस्तो, जस्तै कि कुक भयो, वेटर भयो, हेल्पर भयो, प्राय हामीले चाहिँ होटलमा लाइन पठाइन्छ। हजुर, त्यस लगायत चाहिँ ट्रेडहरूमा जस्तै कार्पेन्टर, मेसन, टिचरहरू, विभिन्न कुराहरू, काम नजानेको दाजुभाइहरूलाई जस्तै हेल्परमा, जस्तै इलेक्ट्रिसियन हेल्पर भयो, मेसन हेल्पर भयो, होइन, जस्तै कि अब नजानेको दाजु होटलमा जस्तो क्लिनर भयो, होइन, जानेकोलाई कुकमा, वेटरमा, यस्तोमा हामीले प्राय पठाइन्छ। सुनिन्छ नि बजारमा त अहिले ओभरसिजहरू धेरै व्यवसायले खोल्नु भएको छ, मेन पावरहरू अस्वस्थ प्रतिस्पर्धा निकै रहेको छ बजारमा भन्ने कुरा सुन्नमा आउँछ, मेन पावरहरूको पनि, यसको बारेमा केही जानकारी गरिदिनुहोस् न। यसको बारेमा त अब साथीभाइहरूले चाहिँ अब धेरै खोलेर बसेका छन् त त्यसमा अब के छ भनेदेखि अब कतिपय जानेर खोलेर बसेका छन्, कतिपय साथीहरूले नजानेर खोलेर बसेका छन्। हजुर, त्यसमा मैले के भन्न चाहेँ भने साथीहरूले त्यस्तो कुनै अनुभव छैन भने जस्तै राम्रो साथीहरूसँग जुन मेन पावरमा बसेर बसेका छन् उनीसँग केही सहकारी लिएर गर्दा धेरै राम्रो होला। जति पनि अहिले बजारमा चाहिँ अवैधानिक तरिकाले पनि व्यवसाय सञ्चालन गरेको सुन्नमा आउँछ, जुन यही मेन पावरकै कुरामा, ओभरसिजकै कुरामा पनि एउटा दलालीको रूपमा भन्नुपर्दा त्यसरी काम गरिरहनु भएको छ, त्यस्ता व्यवसायहरूलाई तपाईँहरूको त अब सङ्गठनमा आबद्ध भइरहनु भएको छ, सङ्गठनमा आबद्ध भएर सङ्गठनको पोलिसी अनुसारले अगाडि बढिरहनु भएको छ, त्यस्तो अव्यवस्थित तरिकाले व्यवसाय सञ्चालन गर्ने व्यवसायलाई यो जुन एउटा सङ्गठन हुन्छ नि तपाईँहरूको ओभरसिजहरूको सङ्गठन मेन पावरको, त्यो सङ्गठनले चाहिँ कुनै पनि किसिम कदमहरू उठाएको छ कि छैन? त्यसमा चाहिँ हामीले सुरु सुरुमा हामीले जस्तो इलिगल काम बस्ने साथीहरूलाई हामीले पहिला एकदमै धेरै नै हामीले निगरानी गऱ्यौँ। हजुर, किनकि शाखा नभएको मान्छेहरूलाई मेन पावर खोल्न नपाउने भनेर हामी निगरानी गऱ्यौँ। हजुर, त्यति बेला अहिलेभन्दा तपाईँको 7 वर्ष अगाडि म उपाध्यक्ष पनि थिएँ, वैदेशिक रोजगार सङ्घको उपाध्यक्ष थिएँ, त्यसपछि म सल्लाहकार पनि बसेँ 2-3 वर्ष, होइन, अहिलेको जुन यो 75 सालमा चाहिँ जुन हाम्रो असार 3 गते हाम्रो चाहिँ बैठक थियो, त्यो बैठकमा चाहिँ हामीले एउटा अध्यक्षको रूपमा दिनेश साईलाई हामीले चुनेका छौँ। दिनेश साईजीले चाहिँ उहाँले जो राम्रो निगरानी गर्नुभएको छ, किनकि अब वैदेशिक रोजगारमा कास्की जिल्लामा कतिपय अभागी कतिपय साथीहरूले चाहिँ इलिगल रूपमा खोलिरहेछन्, उहाँले खोल्न नपाउने भन्ने हाम्रो चाहिँ एउटा प्रस्ताव राखिएको छ। त्यसको लागि जति पनि तपाईँले भोलि कोही एउटा व्यवसाय भेट्नुहुन्छ, होइन, अब जसरी जुन बजारमा चाहिँ भेट्ने क्रममा एउटा अवैधानिक तरिकाले र अव्यवस्थित तरिकाले व्यवसाय सुरु गर्नुभएको, ओभरसिज खोल्नुभएको व्यक्ति भेट्नुभयो भने चाहिँ तपाईँले आफ्नो व्यक्तिगत धारणाबाट भन्नुपर्दा के भन्न चाहनुहुन्छ त्यस्तो अवैधानिक तरिकाले सञ्चालन गर्ने व्यवसायलाई? उहाँहरूलाई मैले के भन्न चाहेँ भने जस्तै कि उहाँ त्यस्तो काम गल्ती काम 1 नम्बर गर्दै नगर्नु। हजुर, बाई चान्स उहाँले भुलेर गर्नुभयो र त्यसरी थाहा भयो भने अब नेपाल सरकारको तर्फबाट हामीले चाहिँ उहाँलाई कारवाही गर्छौँ, कारवाही गर्नुहुन्छ, होइन, सङ्गठनले नै कारवाही गर्छ, सङ्गठनले कारवाही, पहिला चाहिँ जानकारी गराउने कुरो भयो, जानकारी गराउँदा पनि उहाँहरूले अटेरी गरेर फेरि त्यही अनुसारले चाहिँ कार्य अगाडि बढाउनु भयो भने चाहिँ सङ्गठनलाई जानकारी गराएर सङ्गठनले चाहिँ कारवाहीको दायरामा ल्याउने गर्छ, वैदेशिक सङ्घको सङ्घले चाहिँ उहाँलाई चाहिँ कारवाही गर्छ। जुपिटर ओभरसिज 13 वर्षको अनुभव पटुलिसक्नु भएको छ, अब जब जुपिटर ओभरसिजलाई अझ व्यवस्थित र प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि के कुराहरू सोच्नु भएको छ? जुपिटर ओभरसिजलाई अगाडि बढाउनको लागि अब जस्तै जाने साथ दाजुभाइ दिदीबहिनीहरूलाई राम्रो ठाउँमा पठाउने, उहाँहरूलाई चाहिँ दुःख र धोकाहरू नदिने, एकजना मान्छे राम्रो ठाउँमा पर्यो भने उस उहाँकै दाजुभाइ अथवा गाउँलेहरू साथीभाइहरूलाई भनेर जुपिटर राम्रो छ, त्यहाँ चाहिँ कुनै त्यो छलकपट हुँदैन, त्यहाँ गएर आउनुहोस् भन्ने उहाँहरूले सल्लाह दिनुहुन्छ। हजुर, त्यही मलाई खुसीको कुरा छ। अघि नै कुरा भइसकेको छ, जुपिटर ओभरसिजबाट सेवा लिने दाजुभाइ दिदीबहिनीहरू चाहिँ थुप्रै जिल्लाहरूबाट, हाम्रै यही कास्की जिल्लाको आसपासका पर्वत, लमजुङ, स्याङ्जा, गोर्खा लगायतका विभिन्न जिल्लाहरूबाट सेवा लिइरहनु भएको छ र विदेश पनि गइरहनु भएको छ, उहाँहरूलाई अझ सहजता बनाउनको लागि तपाईँले त्यो केही कुराहरू सोच्नु भएको छ? त्यो ठाउँमा गएर ब्रान्चहरू खोल्ने रिसेन्टली रूपमा चाहिँ कुनै ठाउँमा
त्यो चाहिँ अहिले चाहिँ हाम्रो नेपाल सरकारले वैदेशिक रोजगार सम्बन्धी चाहिँ अलिक ध्यान नदिएको खण्डमा हजुर अहिले त्यस्तो सोच त छैन हजुर अब नेपाल सरकारले वैदेशिक रोजगार सम्बन्धीमा अलिकति ध्यानपूर्वक दिएर केही सहज गरायो भने जो यो पश्चिम क्षेत्रमा पश्चिम जिल्ला क्षेत्रमा तपाईँ दुई चार ठाउँमा चाहिँ मैले ब्रान्च खोल्ने अब देश चाहिँ हाम्रो अहिले प्रादेशिक तरिकाले त संहितामा गइसकेको छ तपाईँहरू जस्तो एउटा सफल व्यवसायीलाई अझ प्रभावकारी र अझ राम्रो बनाउनको लागि नेपाल सरकारले चाहिँ कस्तो किसिमको कदमहरू चलाइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई नेपाल सरकारले हामीलाई जस्तो कि हामी वैदेशिक रोजगारको जस्तै तपाईँको मेन पावरलाई उहाँ नेपाल सरकार जति अहिले हामीलाई दबाब दिइराखेको छ हजुर त्यो दबाब चाहिँ उहाँको सरकारको नियमपूर्वक अनुसार चाहिँ छिटो भन्दा छिटो यसलाई वार्की पार गरिदिएमा हामीलाई काम गर्न केही सजिलो हुन्छ कि भन्ने हाम्रो चाहिँ ठुलो आशा छ अब लगभग हामी चाहिँ कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ अब टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू र विदेश जान चाहने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुपिटर ओभरसिजको तर्फबाट के भन्न चाहनुहुन्छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले के भन्न चाहेँ भने तपाईँको जति पनि तपाईँ विदेश जानुहुन्छ विदेश जानको लागि तपाईँ जुपिटरमा आउनुहोस् तपाईँलाई सहज र सजिलो तरिकाले हामीले सल्लाह सुझाव दिई हामी चाहिँ राम्रोसँग पठाउनेछौँ समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई पनि फेवरेट टेलिभिजनलाई पनि आज दुई शब्द बोल्न दिनुभयो त्यसमा हजुरलाई धेरै धन्यवाद दर्शक महानुभावहरू आज हामीसँग हुनुहुन्थ्यो जुपिटर ओभरसिजका सञ्चालक सुमन श्रेष्ठ सर अर्को श्रृङ्खलामा नयाँ अर्को व्यवसायीसँग भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छौँ राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ फेवर टेलिभिजन हेर्दै गर्नुहोस् नमस्ते